सरकारमा सहभागी हुने ठूलै चर्चाका बीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। पुस 10 मा प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारलाई समर्थन गरेर सरकारमा सहभागी भएको रासोपाले माघ 22 गते सरकारलाई दिएको समर्थन कायमै राखेर सरकारबाट बाहिरिएको थियो। वैशाख 10 को उपनिर्वाचनपछि रासोपा सरकारमा जाने दाउमा थियो। सरकारमा सहभागी हुन रासोपाले पहिलेकै हैसियतमा मन्त्रालय पाउनुपर्ने र साझा न्यूनतम कार्य पुनर्लेखन गर्नुपर्ने शर्त राखेको थियो। तर रासोपाले रोजेको मन्त्रालय र आफू अनुकूल साझा न्यूनतम कार्यक्रम पुनर्लेखन हुन नसक्ने बताइएपछि रासोपा बाध्य भएर प्रतिपक्षको बेन्चमा धकेलिएको छ। सो हिजोको निर्णयका चाहिँ 3-4 वटा आधारहरू थिए। आधार नभएको त केही चिजको पनि पुष्टि हुँदैन। एउटा जनादेश नै हो। जनमतमा जस्तै हिजो हाम्रो सभापतिज्यूले पनि भन्नुभयो, ठाउँ ठाउँमा जाँदा मतदानको क्रममा जाँदाखेरि 5 जना फुल दिएको मान्छे 4 जनाले चाहिँ सरकारमा चाहिँ जानुहुन्न भन्ने खालको एउटा आदेश पनि हो त्यो, होइन? अर्को एउटा चाहिँ कस्तो भन्दा तपाईँको त्यो साझा न्यूनतम कार्यक्रम जुन 5 वर्षलाई लक्षित भएर बनाएको थियो त्यसमा चाहिँ अरू घटकहरूको इमान्दारिता देखेन। अहिले भनौँ न हामीले यो जस्तै यो आर्थिक मन्दीदेखि लिएर त्यो प्रतिपक्षमा रचनात्मक भूमिका खेल्नपर्ने जाइ थियो, किन फर्स्ट केसमा नै हाम्रो यो पालिको म्यान्डेट चाहिँ प्रतिपक्षको नै हो। अहिलेकोमा कस्तो भन्दा सत्ता पक्षका केही घटकले चाहिँ हामी त्यहाँ आइदियोस् भन्ने एकदमै चाहना चाहिँ राख्नु भएको छ, तर व्यवहारमा चाहिँ त्यो देखेन। यता सरकारको नेतृत्व गर्दै आएको माओवादी केन्द्रले रासोपाले राखेका शर्तहरूमा स्वार्थ बाजिएका कारण उनलाई सरकारमा सहभागी गराउन नसकिएको बताएको छ। रासोपा प्रतिपक्षी बेन्चमा पुगेसँगै दाहाल नेतृत्वको सरकारको भविष्यमाथि प्रश्न उब्जेको छ। संसदीय प्रणाली अनुसार सरकारमा सहभागी भएको कुनै एक दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले फेरि विश्वासको मत लिनुपर्ने, संवैधानिक व्यवस्था अनुसार दाहालले फेरि संसदमा विश्वासको मत लिनुपर्ने कानुनविदहरूको भनाइ छ। प्रधानमन्त्रीले विश्वासको मत दिनुपर्छ भनेर संविधानले एउटा स्पष्ट संवैधानिक व्यवस्था गरेको छ ब्ल्याक एन्ड व्हाइटमा। भनेपछि अब अहिले सरकारको समर्थन फिर्ता लिएको अवस्था छ, जससँग करिब 20 दल 21 सिट जसको छ, त्यो 21 सिट भएको दलले समर्थन फिर्ता लिएको स्थिति छ। अब यद्यपि त्यो अङ्कगणित हेर्दाखेरि 21 सिटले फिर्ता लिँदैमा सरकार अल्पतमा परिसक्यो भन्ने कुरा त होइन, तर पनि अब प्रधानमन्त्रीले अब हाउसको विश्वास छ भन्ने कुरा यस्तो स्थितिमा स्थापित गर्नु जरुरी हुन्छ। जस्तो संविधानको धारा 100 मा पनि त्यो कुरा भनिएको छ, उपधारा 2 मा पनि त्यो कुरा भनिएको छ। संविधानको धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएको खण्डमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने उल्लेख छ। यही उपधारामा टेकेर कतिपयले भने रासोपाले सरकारलाई समर्थन जनाए पनि माघ 22 मै सरकारबाट बाहिरिसकेको हुनाले उसले समर्थन फिर्ता लिए पनि प्रधानमन्त्रीले विश्वासको मत लिइराख्नु नपर्ने तर्क गरेका छन्। माओवादी केन्द्रका नेताहरूले पनि यही आधारमा प्रधानमन्त्रीले विश्वासको मत लिनु नपर्ने बताएका छन्। यद्यपि रासोपाले समर्थन फिर्ता लिए पनि प्रधानमन्त्री दाहालको सरकारको बहुमत कायमी छ। अझै दाहाल सरकारको पक्षमा 158 सांसदको समर्थन छ। अहिलेको प्रणालीले हेर्दाखेरि चाहिँ प्रधानमन्त्री सिस्टम र स्वार्थबाजीको प्रश्न, यो दुईटा चाहिँ अहिलेको प्रणालीसँग चाहिँ उहाँहरूका प्रस्तावहरू त्यति धेरै मेरो खाने देखिँदैन। अब यो छलफलकै क्रममा कुरा नै नटुङ्गिएकै अवस्थामा चाहिँ उहाँले जुन निर्णय गर्नुभयो त्यो निर्णय दलीय स्वतन्त्रताको हिसाबले उहाँहरूको आफ्नो स्वतन्त्रता त छ, तर हाम्रो कोणबाट हेर्दाखेरि चाहिँ हतारो चाहिँ गर्नुपर्ने आवश्यकता थिएन। रासोपा प्रतिपक्षी बेन्चमा पुगेसँगै नेकपा एमाले सहितको विपक्षी मोर्चा भने बलियो बन्दै गएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको प्रस्ताव गरेसँगै रासोपा पनि एमाले प्रति उद्धार बन्दै गएको छ। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि माओवादीसँग असन्तुष्ट छैनन्। जनमत पार्टीले पनि समर्थन फिर्ता लिए सत्ता गठबन्धन धरमरमा पर्ने अवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।